दर्शकबिन हामी यतिखेर एकजना नायक जो म्युजिक भिडियोमा धेरै म्युजिक भिडियोमा अभिनय गर्नुभयो उहाँले यहाँले देखेकै परिचित अनुहार हामी यतिखेर कुराकानी क्रममा उहाँको साङ्गीतिक यात्रा उहाँको म्युजिक भिडियोका यात्राको बारेमा हामी कुराकानी गर्दैछौँ सुरज राणा भाट जो म्युजिक भिडियो उहाँले 150 बढी म्युजिक भिडियोमा अभिनय गरिसक्नु भएको छ भने उहाँले ठुलो पर्दाको फिल्ममा जुन प्रशान्त तामाङसँग उहाँले डेब्यू गरेको फिल्म निशानी लगायतका टाइगर लगायतको उहाँले 5-6 ठुलो पर्दाको फिल्म पनि उहाँले अभिनय गरिसक्नु भएको छ उहाँसँग हाम्रो जम्काभेट भएको छ उहाँको हामी एकैछिन यो साङ्गीतिक यात्रामा कुराकानी गर्छौँ सुरजजी यहाँलाई स्वागत छ धन्यवाद प्रेमजी धेरै वर्षपछि हाम्रो भेटघाट भएको छ जस्तै तपाईँले चाहिँ नि आफ्नो क्षेत्रमा काम गरेर हजुर जुन जस्तै हाम्रो घर एउटा मतलब एउटा स्ट्रक्चर चाहिँ हाम्रो पहिलाको कुरा गर्दा हामी एकै ठाउँको जस्तो लाग्छ मलाई हजुर वारिपारी त्यो क्षेत्र तपाईँले जसरी ल्याउनु भयो मैले पनि त्यसरी आफै स्ट्रगल गर्थेँ यहाँसम्म आएँ यो त जुन एउटा इन्भाइरोमेन्ट आज चाहिँ तयार भयो यो चाहिँ हाम्रो लागि मलाई पनि पर्सनल चाहिँ तपाईँसँग जसरी इन्टरभ्यू दिन पाउँदा मलाई एकदम गर्व महसुस भइरहेको छ पक्कै पनि दर्शकले सुरज राणा भाटलाई म्युजिक भिडियोको पर्दामा चिन्नुहुन्छ त्यसै गरी सिनेमामा पनि यहाँलाई हेरिसक्नु भएको छ यहाँलाई सुरज राणा भाट को हो भनेर कसरी परिचित गराउनुहुन्छ होइन एउटा के हो भने सुरज राणा भाट भनेको चाहिँ एउटा अहिले पनि त्यही पहिलाकै हो जस अहिले पनि म लर्निङ प्रोसेसमै छु मैले मतलब सिक्दैछु त्यो कारणले गर्दाखेरि जस्तै अहिले कतिपय आर्टिस्टले आफूलाई मोडल एकदम इस्टाब्लिस मोडल या इस्टाब्लिस हिरो मान्छन् म चाहिँ त्यो कुरामा छैन म जहिले पनि सिक्दैछु जति चाहिँ नि यति दर्शकले मन पराइदिएर म यहाँसम्म भएको छु त्यो दर्शकलाई पनि धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु तर अहिलेसम्म म केही पनि भएको छैन जस्तो लाग्छ मलाई अनि अहिलेका दिनहरूमा यहाँ केमा व्यस्त हुनुहुन्छ म चाहिँ यो भूकम्प पश्चात सर्वप्रथम त यो विषयवस्तु हामीले जुन भूकम्प भन्ने जनतालाई धेरै त्रासित भनौँ न इन्भाइरोमेन्ट क्रिएट गर्यो यसमा मलाई अहिले पनि आफैलाई पनि दुःख लाग्छ जसमा हाम्रा नेपाली जनमानसहरू धेरै मर्नुभएको थियो मलाई अहिले पनि एकदमै नरमाइलो फिल हुन्छ र अहिले चाहिँ नै त्यो भूकम्पको एउटा मतलब आफ्नो एउटा पिर हुन्छ नि पिरलाई थातिराख्दै अब अहिले हामीले चाहिँ नि मतलब यसपालि चाहिँ म म्युजिक भिडियोमा चाहिँ अहिले 3-4 अपोइन्टमेन्ट भएको छ त्यसको लागि चाहिँ अब काम गर्दैछु अरू र आज पनि काम भइरहेको छ एकदम र दर्शकहरूलाई यो कुरा जानकारी नहोला कि सुरज राणा भाट कहाँ जन्मिनु भयो होला यहाँले चाहिँ यो च्यानल मार्फत यो कार्यक्रम मार्फत जानकारी गराइदिनुहोस् एक्ज्याक्टली भन्दा म चाहिँ इन्डियन आर्मीको छोरा हो त्यो कारणले गर्दाखेरि कतिलाई थाहा छैन मेरो चाहिँ जन्म चाहिँ इन्डियाको गुवाहाटीमा भएको होइन मेरो बुवा सर्भिस हुँदाखेरि त्यता चाहिँ जन्मेको र अहिले चाहिँ नै म हुर्केको चाहिँ हाम्रो क्रिस्ती नाच्ने छोर वडा नम्बर 24 अहिले चाहिँ हाम्रो पोखरामा पर्छ होइन पहिला चाहिँ गाविस थियो क्रिस्ती नाच्ने छोर भन्थ्यो अहिले चाहिँ हाम्रो पोखरा वडा नम्बर 24 पर्छ म हुर्केको बाल्यकाल चाहिँ मेरो जति मैले जाने क्रिस्तीमै चाहिँ सिकेको त्यसपछि मेरो यो मतलब पढाइ पनि भनौँ न 10 मैले चाहिँ श्री भवि श्रीमा नानीमा पढेको थिएँ त्यसपछि मेरो त्यसपछि चाहिँ ट्यु चाहिँ मेरो अब पिएनसी पृथ्वीनारायण कलेजमा ब्याचलर सक्दै अनि मास्टर चाहिँ यहाँ जोइन गरेँ अनि सुरज राणा भाट बाल्यकालमा कस्तो हुनुहुन्थ्यो आफूलाई हुन्छ नि अनुभव म सानोमा यस्तो के हुन्थेँ यहाँको सोच के थियो यहाँ कसरी यो क्षेत्रमा प्रवेश गर्नु आफूलाई लाग्छ म यता नआउने मान्छे यता आएँ यसरी कसरी आएँ यहाँलाई केही आफूलाई अनुभव छ ओभियसली भने तपाईँ म एकदम लजालु स्वभावको मान्छे थिएँ अब मेरो भाइ बसन्त राणा भाइको जुस मतलब ऊ चाहिँ अब भनौँ मिडियामा काम गर्थ्यो होइन उसलाई बरु बढीले चिन्थ्यो क्या जस्तै त्यो बेलामा अन्नपूर्ण एफएम अनि हिमचुली एफएम मतलब उसले चाहिँ काम गर्ने बेलामा मलाई कहिलेकाहीँ इगो प्रब्लम हुन्थ्यो कि मतलब जस्तै कलेज पढ्ने बेलामा बसन्त राणा भाटलाई चिन्नुहुन्छ भन्ने कुरा हुन्छ जस्तै म राणा भाट भएँ अनि चिन्छु मेरो भाइ हो भने चाहिँ आफ्नै भाइ भन्ने प्रश्न हुन्थ्यो कि मिडिया यति पावरफुल चिज रहेछ जस्तो लाग्छ मलाई चाहिँ तर उसको पछि चाहिँ मैले म काठमाडौँ जब आएँ त्यसपछि म सानोदेखि त नृत्य गर्थेँ होइन मतलब म मोडल हुन्छु भन्ने पनि लागेको थिएन मलाई चाहिँ अनि मलाई चाहिँ कस्तो नि म मेडिकलतिर पढेको हुनाले म जागिर गर्दै मतलब मेरो सोख पुरा गर्न नाच्न चाहिँ शङ्कर विशुकोमा मतलब डान्स प्र्याक्टिस गर्थेँ त्यो बेलामा चाहिँ नै म कतै पनि लाग्दिनँ मतलब त्यो मिडिया अलिकति लजालु भएको हुनाले मलाई के अलिकति डर लाग्ने बरु त्यो बेला क्यारिकेचर चाहिँ भाइले गर्थ्यो मैले त्यसको प्रोग्रामहरू हेर्थेँ तर म आफूले एकदम लजालु स्वभाव थिएँ तर म सोचेँ भन्दा अचम्मै तरिकाले यो फिल्ममा चाहिँ अनएक्सपेक्टेड यहाँ आइयो कि मलाई चाहिँ अचम्म लाग्छ आफूलाई सम्झिँदा पनि जुन भाइको कारणले गर्दाखेरि उसलाई बरु चिने मिडियातिर मतलब उसले नाम कमाएपछि मलाई चाहिँ भनौँ न अरूले चिन्थे उसको कारणले म चिनिन्थेँ अनि त्यसपछि अनएक्सपेक्टेड यतातिर आइयो यो
यो भनौँ न मेडिकलतिर पढेको मान्छे भिन्नै क्षेत्रतिर गरेको मान्छे यो आउँदा ड्रास्टिक चेन्ज हो नि, यो विषयवस्तु त धेरै फरक छ, तैपनि अहिले यो क्षेत्रमा आइएको छ जुन तपाईँले जुन अहिलेसम्म इन्टरभ्यूमा मैले त्यो कुरा पनि भनेको छैन किनभने क्वेसन पनि सोधेको थिएन, त्यो हिसाबले चाहिँ जस मेरो कुरा बुझ्दाखेरि मैले चाहिँ यता आउँछु भनेर चाहिँ आएको होइन। हामी सुरज राणाबाट जो मोडल जो नायक हुनुहुन्छ अहिले बजारमा उहाँलाई धेरै म्युजिक भिडियो अनि टेलिभिजनको पर्दामा यहाँले हेर्न सक्नुहुन्छ, उहाँसँगको हामी यो अन्तरङ्ग कुराकानी दर्शक महानुभावलाई देखाइरहेका छौँ। यहाँहरू विदेशमा रहनुहुन्छ, जहाँ रहेर हाम्रो यो कुराकानी हेर्दै हुनुहुन्छ भने अझ रमाइलो पक्ष रोचक पक्षको कुराकानी हामीले गर्नै बाँकी छ। एउटा मलाई चाहिँ नि विश्वासको पात्र छानेर जुन एउटा मोडलिङ गर्ने एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भएको छ, स्पेसली थ्याङ्क्स भन्न चाहन्छु। गाना यति छ भन्ने कुरा चाहिँ मिडियाको चाहिँ नि गानाको जुन एउटा भार हुन्छ, जुन लिरिक्स मतलब तपाईँले जुन लिरिक्स कल्पना गर्नुहुन्छ त्यो कुरा भनेको सबैभन्दा फिल हुने कुरा हुन्छ, त्यो कुरा यदि मोडलले राम्रोसँग क्यारी गर्न सकेन भने न त चाहिँ नि म्युजिक भिडियो नै राम्रो हुन्छ, न त चाहिँ नि तपाईँको चाहिँ नि गीत नै राम्रोसँग मतलब नबनेपछि त्यो गीतको माइलेज पनि कम हुन जान्छ, किनभने भने अहिलेको बेला भनेको चाहिँ अडियो सुन्नुभन्दा पनि म्युजिक भिडियो हेर्ने, त्यो कारणले गर्दाखेरि असाध्यै राम्रो छ हाम्रो चाहिँ यो मनोज राज भाइले गाउनु भएको गीत छ, अब लिरिक्स कम्पोज तपाईँको छ होइन, रक्षा म्युजिकले चाहिँ अहिले प्रोमो पनि बजारमा ल्याइरहेको छ, र यसको चाहिँ नि अर्को सेकेन्ड पार्ट के छ भने अहिलेको चर्चित मोडल हाम्रो चाहिँ नि रक्षा श्रेष्ठ हुनुहुन्छ, उहाँसँगको मेरो एउटा पहिलादेखिको चिनजान थियो होइन, अब एउटा हिसाबले साथीभाइ छौँ हामी एकदम मिल्थ्यौँ, त्यो हिसाबले पनि एउटा अन स्क्रिन आउँदाखेरि उसँगको काम गर्दाखेरि यो आउटपुट अभियसली पनि यो सुपर डुपर हिट हुन्छ मलाई कन्फर्मै थाहा छ, किनभने सङ्गीत जुन तपाईँले बुझिराख्नु भएको छ, सङ्गीत दर्शकले बुझ्छ, सङ्गीत मैले बुझ्छु, र जुन हामीले राम्रो काम गर्छौँ नि त्यसपछि बल्ल श्रोताले चाहिँ नि अथवा दर्शकले चाहिँ नि यो गीत राम्रो छ है भनेर जुन हामीले चाहिँ ल मन पराउनुहुन्छ नि मेरो हिट लिस्टमा यो गीत पनि पर्छ जस्तो मलाई लाग्छ अवश्य पनि। र अब बाँकी जीवन सुरज राणा भारत भनेपछि नेपाली साङ्गीतिक क्षेत्रमै बिताउनुहुन्छ होइन, साङ्गीतिक सबै मान्छेहरू सङ्गीत भनेपछि हाम्रो फिल्ड एउटा मिडिया फिल्डमा लागेपछि छोड्न त कहाँ सकिन्छ र एकदम हाम्रो एउटा घर हो यो दोस्रो घर हो, र अब होला कमर्सियल हिसाबले कहीँ न कहीँ गइएला अथवा मतलब विदेश गइएला घुमिएला आइएला विदेशमा पनि बसिएला दुई चार साल, तर मैले यो अर्थमा भन्छु भोलिको दिनमा भनेको चाहिँ नि एउटा म एउटा मेकिङको हिसाबले जस्तै मलाई चलचित्रमा काम गर्ने ठुलो मतलब अझै आफूले चाहेको रोल काम गर्ने ठुलो रहर छ, किनभने भने तपाईँले म चाहिँ नि को भन्छ कलाकार जुन गोपीकृष्ण टेलिभिजनको एउटा फाइनलिस्ट हो, त्यो हिसाबले मलाई के थाहा छ भने एउटा मसँग अब त्यो लजाउने स्वभाव होइन, सुरज राणावारसँग केही चिज छ, अझै पनि यो चलचित्र क्षेत्रमा योगदान गर्न चाहन्छु, त्यो हिसाबले भोलिको मेकर या भोलिको दिनमा हामीले यो फिल्डमै काम गर्छौँ पक्कै पनि। र यहाँले जुन ठुलो पर्दाको फिल्मको पनि मैले सुरुमा कुराकानी गरेँ निशानी जो प्रशान्त तामाङको सँग यहाँले चाहिँ डेब्यू गर्नुभयो, यहाँको फिल्म लाइनको बारेमा जुन यो क्षेत्रमा प्रवेशको बारेमा र अब त्यस्ता प्रोजेक्टहरू यहाँका के कस्ता छन् केही जानकारी गराइदिनुहोस् न। अभियसली पनि प्रेम सर लाइफमा जुन मैले सोचेको थिइनँ म यसरी म्युजिक भिडियो एउटा आधुनिक गीत गर्छु होला भन्ने सोचेको थिएँ, आज एउटा दुईवटा गर्दै 150 माथि काम गर्ने मौका पाएँ, चलचित्र मैले सोचेको थिइनँ मैले चलचित्रमा काम गरिदिनु होला यसपछि मेरो फिल्ड नै मतलब म यो त तपाईँको चाहिँ नै मेरो हेल्थ सेक्टर नै मैले काम अप्नाउँछु होला बिजनेस गर्छु होला भन्ने सोचेको थिएँ, तर आजको दिनमा मलाई दर्शकले मन पराइदिएपछि कसैको केही पनि केही लाग्दो रहेछ, त्यो हिसाबले मलाई चाहिँ प्रशान्त तामाङ दाईले जुन चलचित्र निशानीमा लगानी पनि गर्नुभएको छ, उहाँ एउटा हिरो पनि हुनुहुन्छ, उहाँहरूको एउटा अडिसन पार्ट थियो जसमा म पनि एटेन्ड थिएँ होइन, त्यो क्यारेक्टरलाई चाहिँ कसलाई लिने भन्ने कुरा थियो, अरू मोडलहरू पनि जानुभएको थियो, तर मलाई जुन मैले त्यो एउटा एक्टिभिटिज देखाएँ उहाँलाई मेरो चाहिँ एक्टिङ मन पऱ्यो होला, त्यो कारणले गर्दाखेरि मैले निशानी गर्ने मौका पाएँ, त्यसपछि फेरि टाइगर द रियलीहरू राजु गिरी जुन एउटा कमर्सियल डाइरेक्टर हुनुहुन्छ उहाँले मलाई फुल्ली लोड लिएर त्यो बेलामा चाहिँ हाम्रो राजु गिरीको चलचित्र एउटा हिसाबले यस्तो बेलामा चाहिँ टाइगर द रियलीहरू सुरज राणाबाटको एउटा चाहिँ हिसाबले पनि पर्सनल्ली ऊ चाहिँ सेफ भएर
सर्टेन चलचित्र कमाउँछ भने सफल चलचित्र जस्तो लाग्छ मलाई. मेरो त्यो सफल चलचित्र हो, निशानी पनि सफल चलचित्र छ. र अब मेरो चाहिँ नि म अनि तिमी भन्ने चलचित्र आउँदैछ, जुन हाम्रो चाहिँ नि अहिलेको नेपालको सुपरस्टार राज दाइसँग काम गर्दैछु. यो चाहिँ रेबल क्रिएसनको बाट चाहिँ नि बनिरहेको छ. अलिकति मतलब दुई तिन वर्ष भयो, तर पनि अब यो चाहिँ नि फेरि आउन चाहिँ आउँदैछ होइन. त्यो हिसाबले चाहिँ नि नेपाली चलचित्र जगत अहिलेको हिसाबमा चाहिँ नि धेरै राम्रो बनेको छ. यसमा चाहिँ नि भनौँ न एउटा नेपाली मोडलदेखि उनीहरू लिएर अहिलेको आर्टिस्टहरू पनि धेरै पढेर लेखेर बुझेर आउनुभएको छ. उहाँहरू एकदम कोअपरेटिभ पनि हुनुहुन्छ. मलाई लाग्छ अहिलेसम्म मलाई पनि धेरैले माया गरिदिनु भएको छ. आर्टिस्टहरूले पनि माया गरिदिएको कारणले गर्दा, मिडियाकर्मीले माया गरिदिएको कारणले गर्दा, डाइरेक्टर साहबहरूले चाहिँ माया गरिदिएको कारणले गर्दा आज चाहिँ सुरज राम्रो भएको अवश्य जस्तो लाग्छ मलाई. अवश्य पनि. र अब हामी अन्तिम अन्तिममा केही पारिवारिक कुराकानी गरौँ. हजुर, यहाँको परिवारमा को को हुनुहुन्छ, को कोलाई सम्झिनुहुन्छ यतिखेर? होइन, स्पेसल्ली म चाहिँ अब म चाहिँ एकदम मिस गरेको चाहिँ मेरो भाइ अनि बुहारी, जुन हाम्रो भेटघाट भनेको चाहिँ 7-8 वर्ष धेरै भइसक्यो. हामी जसरी अङ्गलो मार्दै होइन एउटा हिँडेका कुराहरूलाई कहिलेकाहीँ भाइसँगको मिस हुन्छ. म स्पेसल्ली चाहिँ अब मम्मी बुवा त भइहाल्यो, पारिवारिक हिसाबमा चाहिँ म स्पेसल्ली चाहिँ भाइ बुहारीलाई चाहिँ सम्झिन चाहन्छु. किनभने परिवार त सधैँ बसिरहेको हुन्छ, तर पनि स्पेसल्ली मिसिङ पोइन्ट भनेको चाहिँ मैले अहिले मेरो भाइ बसन्त राणा र उहाँको मिसेस हाम्रो सन्जिता केसीजी केसी बुहारी भनौँ, उहाँलाई सम्झिन चाहन्छु. त्यसपछि अब मतलब मेरो फ्यामिली रिलेटिभ्सहरू सम्पूर्ण, अनि त्यसपछि स्पेसल्ली चाहिँ मेरा दर्शकहरू होइन तपाईँलाई, अनि विभिन्न कम्पनीजहरू, अनि त्यसपछि स्पेसल डाइरेक्टरहरू, मिडियाकर्मी सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु. त्यो फुल लिएर सर र बसिसके पछाडि मिसिन बसिसके पछाडि है सर. ल मुडबा हँसिल है दुईजना, ल एक्सन. र अन्त्यमा सुरजजी, यो रमाइलो कुराकानीको लागि यहाँलाई म धेरै आभार व्यक्त गर्दछु, र यहाँको साङ्गीतिक जीवन अझ अगाडि बढोस् र यहाँलाई अझै हामी प्रगति भएको हामीले देख्न चाहन्छौँ. यहाँलाई हामी हार्दिक बधाई व्यक्त गर्छौँ. स्पेसल्ली थ्याङ्क्स मिस्टर प्रेम सर, अनि सम्पूर्ण दर्शकहरू, त्यसपछि आएर हाम्रो टेक्निसियन टिम, सम्पूर्ण चाहिँ जुन आज सुटिङ भइरहेको छ, मतलब हामी क्याफेमा आज यस्तो जमघटमा भेट भइयो होइन. धेरै 8-10 वर्षपछि एकैचोटि काम गर्ने मौका पनि पाइयो. त्यो हिसाबले चाहिँ स्पेसली तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. र तपाईँको चाहिँ कम्पनी रक्षा म्युजिक पनि धेरै धेरै अझै यहाँभन्दा धेरै माथि जाओस्, र तपाईँको त्यस्तै गरेर अर्को प्राप्ति म्युजिक कम्पनी पनि छन् चाहिँ नि. प्रेमजीले यसरी नै सफल चाहिँ नि एउटा कम्पनीको रूपमा, कम्पोजरको रूपमा, लिरिसिस्टको रूपमा, जुन सङ्गीतलाई जुन माया गरिदिनु भएको छ, सङ्गीतलाई माया गरेको कारणले गर्दा हामी पनि बाँचिरहेछौँ र अरूलाई पनि बचाइराख्नु भएको छ. स्पेसली थ्याङ्क्स भन्न चाहन्छु. ओके.